यो सरकार र सत्तालाई बदल्नुको अब विकल्प छैन। ओलीजीको यो जुन बहुलठीपूर्ण तरिका छ, अराजक तरिका छ, त्यो अराजक तरिकाले नै मुलुकलाई क्राइसिसमा लगेको छ। तर यसको अर्थ माधवजी या प्रचण्डजी बेटर हुन् भन्ने होइन। माधव नेपाल यति राम्रो कुरालाई साथ दिन लागेका हुन् भने प्रचण्डमाथि कारबाहीको कुरा उनले उठाउनु पर्यो नि। ओलीको विकल्प प्रचण्ड पनि होइनन्, माधव नेपाल पनि होइनन्, देउबा पनि होइनन्। ओलीको विकल्प भनेको नागरिक सरकार मात्रै हो। ओलीजी त संविधान नै मान्नुहुन्न नि, उहाँलाई संविधानले छुनै सक्दैन। उहाँको प्रधानमन्त्रीको नियुक्ति नै गैर कानुनी छ नि, असंवैधानिक छ। उहाँलाई त संविधानले छुँदैन। ओलीको राजीनामा इन्सेक्ने यो सिङ्गो सत्ता र सरकार नै जानुपर्छ। सरकार भनेको ओली मात्रै होइन, यो संरचना जुन छ यो संरचनाकै अन्त्यको कुरा हो। र राजनीतिलाई शुद्धिकरण गर्नका लागि नागरिकहरू सडकमा आउनुपर्ने बाध्यता हो, यो रहर होइन। योको सत्ता नेकपाको भए पनि यो कम्युनिस्ट नै होइन, यो कम्युनिस्ट हो। देउबाको नेतृत्वको नेपाली काङ्ग्रेस बीपीको सिद्धान्तमा आधारित नै छैन, यो डेमोक्रेटिक पार्टी नै होइन। यसले बीपीका सम्पूर्ण मान्यता र सिद्धान्तहरूलाई समाप्त पारेको छ। डेमोक्रेसीमा विश्वास गर्नु छ, आउनुहोस् सहकार्य गरौँ, आउनुहोस् नेतृत्व लिनुहोस्। अहिलेको सत्ता र सरकारले आफ्नो लेजिटिमेसी गुमायो। अब यो सत्ता र सरकारले राष्ट्रियताको सवालमा पनि खुट्टा कमाइसक्यो। नागरिकको जीवनको सुरक्षा लिएको भए हामी नै उहाँहरूको समर्थक हुन्थ्यौँ, हामी उहाँहरूका समर्थक नै थियौँ, हामी उहाँहरूको फोटो टाँसेर हिँड्थ्यौँ, उहाँहरूको वाइ गर्थ्यौँ। राजनैतिक दृष्टिकोण अगाडि सारेर सडकमा आउन बाध्य हुनु परेको। यो नफुटेर पनि यसले मुलुकको रक्षा गर्न सक्दैन, नागरिकको हितमा काम गर्न सक्दैन, फुटेर पनि गर्न सक्दैन। हात जोडेर अनुरोध गर्दछु, मुलुकलाई बचाउँ। पार्टीभन्दा मुलुक ठुलो हो। तपाईँले त्यो पार्टीको शुद्धिकरण गर्नुपर्छ, अहिलेका भ्रष्ट नेताहरूलाई हटाउनुपर्छ। तर त्यो काम गर्नका लागि पनि तपाईँहरूले मात्रै सक्नुहुन्न, हामीलाई साथ दिनुहोस्, यो सत्तालाई नै परिवर्तन गरौँ। आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता एवं वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई। धन्यवाद रिजाल सर। परिस्थिति जनताले चाहे अनुरूपको भएन र अब गडबड हुन्छ। यो तिहारपछि मङ्सिर छेउछाउबाट यो व्यवस्थाका विकल्पहरू खोजिने छन् र परिवर्तनको सङ्घारमा मुलुक मङ्सिरदेखि प्रवेश गर्छ भन्ने चर्चा चिया पसलमा सुरु भएको छ। यो राजनीतिक पसलमा पनि यो चर्चा चुलिएको हो र यो आवश्यक बनेको हो, त्यस्तो सम्भावना छ र यो चर्चा भएको हो, या मान्छे चिया पचाउने काम मात्रै गरिरहेका छन्? के हो डाक्टर साहब, बताइदिनुहोस्। धन्यवाद रिजाल सर। सबभन्दा पहिला त अहिलेको सत्ता र सरकार चाहिँ इलेक्टेड गभर्मेन्ट हो, निर्वाचित सरकार हो। त्यसले सबभन्दा पहिलो प्रश्न के हुन्छ भने निर्वाचित सरकारलाई किन हटाउनु पर्यो भन्ने प्रश्न हुन्छ। त्यो एउटा संवैधानिक प्रश्न हो, राजनैतिक प्रश्न हो। हामीले प्रष्ट रूपमा के धारणा अगाडि सारेका छौँ भने त्यसका एउटा वस्तुनिष्ठ आधारलाई केलाउँदाखेरि के देखियो भने अहिलेको सरकार र सत्ताले, सत्ता भनेको चाहिँ सिस्टम हो, रेजिम हो। अहिलेको रेजिमले नागरिकको जीवन सुरक्षा गर्न नसक्ने अथवा हात उठाएको छ। यसले के कुरा प्रश्न पार्छ भने निर्वाचित सरकारको मुख्य पहिलो काम नै नागरिकको जीवनको सुरक्षा जिम्मा लिने। त्यो लिन सक्दिन भनिसके पछाडि निर्वाचित सरकारले आफ्नो पोलिटिकल लेजिटिमेसी गुमाउँछ। त्यसले अहिलेको अवस्था भनेको नम्बर 1, अहिलेको निर्वाचित सरकारले आफ्नो पोलिटिकल लेजिटिमेसी गुमाएको अवस्था हो, नम्बर 1। नम्बर 2, अहिले मुलुक यति ठुलो सङ्कटमा छ। कोभिडको कारणले मात्रै सङ्कटमा आने कि कोभिडले उत्पन्न गरेका आर्थिक समस्याहरूको कारणले पनि मुलुक सङ्कटमा छ। तर सांसदहरू संसदको बैठक नबसेको बेला पनि भत्ता लिने काम गरे। त्यसले के देखाउँछ भने अहिलेको सत्तामा बस्ने व्यक्तिहरू मुलुक र नागरिकप्रति चिन्तित छैनन्, कानुनको शासनप्रति चिन्तित छैनन्। उनीहरू केवल एउटै कुराप्रति चिन्तित छन्, त्यो जसरी पनि कमाउने, लुट्ने, दोहन गर्ने। यो चरित्र छताछुल्ल भएपछि एउटा प्रश्न के भयो भने अहिलेको सत्ता र सरकारले आफ्नो लेजिटिमेसी गुमायो। दोस्रो, तेस्रो, यो विकट परिस्थितिमा सत्तामा बस्ने दलहरू र नेताहरूले मुलुकलाई निकास दिने योजना अगाडि सार्नु पर्थ्यो, नागरिकको जीवनलाई सुरक्षामा दिने र अर्थतन्त्रलाई मजबुत बनाउने योजना अगाडि सार्नु पर्थ्यो। ती योजना बारेमा त कहिले छलफलै भएन। तर उहाँहरू आन्तरिक द्वन्द्वमा चुरुलुम्म डुब्नु भएको छ। आन्तरिक द्वन्द्व सैद्धान्तिक छैन,
आन्तरिक द्वन्द्व कुनै मुलुकलाई दिशा दिने, मुलुकका समस्या समाधान गर्ने विषयमा पनि केन्द्रित छैन। आन्तरिक द्वन्द्व केवल को सत्तामा बस्ने भन्ने विषयमा केन्द्रित छ। यसले पनि के प्रश्न पार्यो भने अहिलेको सत्तासीन दल शासन गर्न नसक्ने अवस्थामा पुग्यो र अब यसको विकल्प चाहिन्छ भन्ने कुरा प्रमाणित भयो। चौथो कुरा, राष्ट्रियताको सवाललाई हेर्दाखेरि लिपुलेख, कालापानी र लिम्पियाधुराको जुन इस्यु थियो, जुन चुचे नक्साको कुरा थियो, भारतीय खुफिया एजेन्टका प्रमुख नेपालमा आएर राति 10 बजेदेखि 12 बजेसम्म प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई भेटेपछि चुचे नक्सा बुच्चे भयो। अर्थात् प्रधानमन्त्रीले बुच्चे नक्सा प्रयोग गर्न थाल्नुभयो। यसबाट के देखिन्छ भने भारतीय खुफिया एजेन्टका प्रमुखले प्रभावित पार्न सक्ने हाम्रो राजनीतिक संयन्त्र र प्रधानमन्त्रीको संयन्त्र रहेछ। त्यसले के देखाउँछ भने अब यो सत्ता र सरकारले राष्ट्रियताको सवालमा पनि खुट्टा कमाइसक्यो। यसले मुलुकलाई टिकाउन सक्दैन, राष्ट्रियताको विषयमा यसले अडान लिन सक्दैन। त्यसले पनि इलेक्टेड गभर्नमेन्टको लेजिटिमेसी समाप्त पार्यो। अर्को, अदालतले पटक पटक आदेश दिएको छ कोभिडमा निःशुल्क उपचार गर, PCR टेस्ट निःशुल्क गर। संविधानमा प्रष्ट रूपमा व्यवस्था छ कि महामारीको बेलामा नागरिकहरूको जीवनको रक्षा गर्ने दायित्व सरकारको र निःशुल्क रूपमा स्वास्थ्य उपचार नागरिकले पाउँछन् भन्ने कुरा छ र ऐनमा पनि त्यही कुरा, जनस्वास्थ्य ऐनमा पनि त्यही कुराको व्यवस्था गरिएको छ। तर सरकारले संविधान पनि नमान्ने, ऐन पनि नमान्ने, अदालतको आदेश पनि नमान्ने र हामीले त्यो अदालतको आदेश नमाने उपर अहिले कन्टेम्प अफ कोर्टमा, अदालतको अवहेलनामा मुद्दा चलाइराखेको अवस्था छ। यसले के देखाउँछ भने इलेक्टेड गभर्नमेन्टले कानुनको शासन नै मानेन, संविधानै मानेन, कानुनै मानेन, अदालतको आदेशै मानेन, समग्रतामा कानुनको शासनै मानेन। कानुनको शासन नमान्नुको अर्थ के हो भन्दाखेरि डेमोक्रेसीलाई पनि नमान्नु। त्यसैले जुन सरकार र सत्ताले डेमोक्रेसीलाई नै च्यालेन्ज गर्यो त्यसले आफ्नो लेजिटिमेसी गुमाउँछ। अर्को कारण, अहिलेको डेमोक्रेसी चाहिँ, अहिलेको हामी यसलाई नागरिक तन्त्र भन्छौँ। प्रजातन्त्र भन्दाखेरि त्यहाँ प्रजाको सेन्स आउने भयो, लोकतन्त्र भन्दाखेरि यो भारतीय शब्द भयो। त्यसैले हामीले यसको शाब्दिक अर्थ खोज्दाखेरि हामीले नागरिक तन्त्र भन्ने सबैभन्दा उपयुक्त शब्द छनौट गरेर हामी डेमोक्रेसीलाई नागरिक तन्त्र भन्छौँ। र नागरिक तन्त्रको सबैभन्दा मुख्य त्यसको कोर भ्यालु भनेको इलेक्सन हो र इलेक्सनमा पैसाका भरमा उम्मेदवार किन्ने, पैसाका भरमा मतदाता किन्ने, गुन्डा परिचालन गर्ने, छलकपट गर्ने, भोजभतेर गर्ने अनि निर्वाचन जित्ने, यो किसिमको निर्वाचन प्रणाली भनेको चाहिँ डेमोक्रेटिक नै छैन। यो चाहिँ एन्टी डेमोक्रेटिक छ र अहिलेको सत्ता र सरकार यही एन्टी डेमोक्रेटिक इलेक्सन सिस्टमका कारणले सत्तामा टिकेको छ र आउँदो इलेक्सनमा पनि यसले जसरी अहिले भ्रष्टाचार गरेर पैसा बटुलेको छ त्यही पैसाका आधारमा चुनाव लड्ने वाला छ। त्यसैले यो सिङ्गो सत्ता रेजिम र गभर्नमेन्ट नै डेमोक्रेसीको विपरीत गइसक्यो। यसले डेमोक्रेसीलाई रक्षा गर्न सकेन, डेमोक्रेसीलाई चाहिँ लुटतन्त्रमा परिणत गर्यो। त्यसले पनि यसले लेजिटिमेसी गुमायो। त्यसैले समग्रतामा हामीले के भन्यौँ भने अहिलेको इलेक्टेड गभर्नमेन्टले आफ्नो पोलिटिकल लेजिटिमेसी गुमाइसकेको कारणले गर्दाखेरि यो सरकार र सत्तालाई बदल्नुको अब विकल्प छैन। त्यसैले यो चिया गफ होइन, यो एउटा गम्भीर राजनीतिक विषयमा आज नागरिकहरू मुलुकभरि छलफल गर्न थालेका छन्। त्यसैले हामीले यही सन्दर्भमा के भन्यौँ भने अब मङ्सिर 20 गते काठमाडौँको माइती घरमा 11 बजे, मङ्सिर 20 गते शनिबार दिनको 11 बजे सम्पूर्ण नागरिकहरू एकबद्ध भएर अब यो सरकार र सत्ताको विकल्प चाहियो। त्यो विकल्प भनेको नागरिक सरकार हो र नागरिक सरकार स्थापना गर्नका लागि हामी नागरिक आन्दोलन गर्छौँ भन्ने शङ्खनाद गर्नका लागि उपस्थित हौँ भनेर हामीले आग्रह गरेका छौँ। र यहाँको कार्यक्रम मार्फत पनि म सम्पूर्ण नेपाली नागरिकहरूलाई आफ्नो दलभन्दा माथि उठेर, आफ्ना अभियानभन्दा माथि उठेर, आफ्नो संस्थाभन्दा माथि उठेर नेपालको राष्ट्रिय झन्डा लिएर ऐक्यबद्धता जनाइदिनका लागि म हार्दिक अनुरोध पनि गर्दछु। यो भयो तपाईँहरूको आन्दोलनको एउटा तयारी। संयुक्त एउटा मोर्चा पनि बनाउनु भएको छ, विभिन्न समूहहरूको एक ठाउँमा आएर एउटा संयुक्त आन्दोलन, नागरिक आन्दोलन समिति पनि बनाउनु भएको छ। यो तयारी कस्तो छ बताइदिनुहोस् त, नागरिक आन्दोलनको तयारीका चरणहरू बताइदिनुहोस् त भण्डारीजी। एकदमै राम्रो प्रश्न गरिदिनु भयो। हामीले यही कार्तिक 22 गते बसेको एउटा बैठकले, एउटा भेलाले लगभग हामी 200 जति मानिसहरू भेला भयौँ। विभिन्न सङ्घ संस्थाका नागरिकहरू लगभग 20वटा जति संस्थाका हामी भेला थियौँ
र हामीले अबको विकल्प चाहिँ नागरिक सरकार नै हो र त्यो नागरिक सरकार नागरिक आन्दोलनकै भरमा एउटा शान्तिपूर्ण र अहिंसात्मक नागरिक आन्दोलनकै भरमा मात्रै नागरिक सरकार स्थापना गर्न सकिन्छ र त्यो नागरिक सरकार स्थापना गर्नु अब प्रत्येक नेपाली नागरिकको दायित्व र कर्तव्य बनेको छ भन्ने निर्णयमा हामी पुग्यौँ। त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले एउटा 61 सदस्यीय एउटा कार्य समिति बनायौँ र त्यसको हामीले हिजो बैठक पनि गऱ्यौँ र त्यसलाई अझै हामीले विस्तार गरेका छौँ र अझै यसलाई हामी विस्तार गर्ने क्रममा छौँ र हामीले विभिन्न किसिमका समितिहरू निर्माण गऱ्यौँ जसको बारेमा अहिले म धेरै चर्चा गर्न चाहन्न, तर त्यसमध्ये म एउटा समितिको बारेमा चर्चा गर्छु। हामीले एउटा प्रचार प्रसार समिति बनाएका छौँ र हामी तिहारको लगतै अहिलेको हाम्रो यो मङ्सिर 20 गतेको कार्यक्रमलाई ध्यानमा राखेर काठमाडौँमा माइतीघर मण्डलामा मङ्सिर 20 गते हजारौँ मानिसहरूको उपस्थितिमा हामी नागरिक आन्दोलन राष्ट्रिय नागरिक आन्दोलनको घोषणा गरेर त्यस पछाडि त्यो आन्दोलनलाई नियमित रूपमा दिएर यो सत्ता र सरकार परिवर्तन गर्ने योजनाका सम्पूर्ण कार्यक्रमहरू घोषणा गर्छौँ। त्यसैले यो प्रचार प्रसार समितिले काठमाडौँ, भक्तपुर र ललितपुरमा तिहार लगतै यसले प्रचार प्रसार गर्न थाल्नेछ। हामी प्रचार प्रसारका विभिन्न माध्यमहरू अपनाउँछौँ र सँगसँगै सम्पूर्ण नागरिकहरूलाई पनि हामीले के भनेका छौँ भने अब सबैले एउटै कुरा भनिदिनुहोस्, नागरिक आन्दोलनको विकल्प छैन, नागरिक सरकारको विकल्प छैन। फेसबुकमा लेखिदिनुहोस्, इन्टरभ्यूमा यो कुरा बोलिदिनुहोस्, यसलाई डिस्कोर्समा ल्याइदिनुहोस् र जताततै यसलाई एउटा आज छलफलको विषय बनाइदिनुहोस् र यसरी सम्पूर्ण नागरिकहरूले यो विषयमा छलफल गरेर एकमत सिर्जना भइसके पछाडि यो आन्दोलन जबरजस्त रूपमा उठ्छ र अहिलेको हाम्रो लगभग सामान्य तयारी चाहिँ यसैमा केन्द्रित छ र हामी अब मुख्य गरी यसैमा नै केन्द्रित भएर लागिराखेका छौँ र लाग्दैछौँ। जसरी तपाईँहरू लाग्दै हुनुहुन्छ नागरिक आन्दोलन, त्यसमा पनि नागरिक सरकार बनाउनका निम्ति हजुर अहिलेको जुन दलीय सरकार छ यसलाई विस्थापित गरेर नागरिक सरकार निर्माण गर्ने विचार बोकेर त्यो दृष्टिकोणसहित नागरिक आन्दोलनको तयारी गर्दै हुनुहुन्छ। तर त्यो स्तरको भूमिकामा नागरिकहरूको उपस्थिति होला भन्ने कुरा चाहिँ त्यति सहजै कल्पना गर्ने विषय देखिँदैन र त्यस्तो सम्भावना पनि नागरिक तहमा देखिँदैन। नागरिकहरूमा त्यस्तो जागरण कहाँ देख्नुभयो र तपाईँहरूले यो दृष्टिकोण यो लक्ष्य राखेर आन्दोलन गर्दै हुनुहुन्छ, यो बताइदिनुहोस् त नागरिक। धन्यवाद रिजालजी। वास्तवमा नागरिकहरू चाहिँ सधैँ आन्दोलन गर्न चाहँदैनन्। आन्दोलन नागरिकको उद्देश्य होइन, हाम्रो उद्देश्य पनि आन्दोलन होइन। तर जब मुलुकै सङ्कटमा पर्छ, नागरिकको जीवन नै सङ्कटमा पर्छ, जब सरकार र सत्ता नै भ्रष्टाचारी भन्छ, त्यस्तो अवस्थामा मुलुकलाई बचाउन, आफ्नै जीवन रक्षा गर्नको लागि र राजनीतिलाई शुद्धिकरण गर्नका लागि नागरिकहरू सडकमा आउनुपर्ने बाध्यता हो, यो रहर होइन। त्यसैले यो बाध्यता आज मुलुकभरि महसुस भइसकेको छ। हामीले आफूले गरेका सर्वेक्षणमा, हामीले आफूले गरेका अध्ययनमा हामीले यो कुरा पायौँ र आज मुलुकभरि अहिलेको सत्ताले गर्ने क्रियाकलाप र यसका तौर तरिकाप्रतिको ठुलो वितृष्णा छ र नागरिकहरू विकल्प खोजिराखेका छन्। यस्तो अवस्थामा कोही न कोही सडकमा आउनुपर्छ र त्यो विकल्पलाई साथ दिनुपर्छ। त्यही कारणले गर्दाखेरि हामी अगाडि आयौँ र हामीले नागरिकहरूलाई साथ दिनुहोस् भनेर अपिल गऱ्यौँ। मान्नुहोस्, नागरिकले हामीलाई साथ दिएनन्, हामीले मात्रै त परिवर्तन गर्न सक्दैनौँ नि। हाम्रो अपेक्षा के हो भने आजको मुलुकको वस्तुगत परिस्थिति चाहिँ परिवर्तनको लागि राइट भइसकेको छ, त्यसको लागि उपयुक्त भइसकेको छ। परिवर्तन आज सङ्घारमा उभिएको छ। यस्तो अवस्थामा नागरिक आफ्नो मुलुक बचाउन तयार हुँदैन, नागरिक भ्रष्टाचारको अन्त्य गर्न तयार हुँदैन, नागरिक आफ्नै जीवनको रक्षा गर्न तयार हुँदैन भने त्यो नागरिकले मुलुक पनि बचाउँदैन, आफूलाई पनि बचाउँदैन, आफ्नो सन्ततिलाई पनि बचाउँदैन र ऊ विशृङ्खलता, लुटतन्त्र, भ्रष्टाचार व्यथितिको शिकार बन्छ। तर मलाई विश्वास के छ भने नेपालीहरूमा स्वाभिमान छ, नेपालीहरूमा आफ्नो मुलुकप्रतिको अदम्य माया र साहस छ, नेपालीहरूमा आफ्नो डिग्निटीप्रति नेपालीहरू कन्सियस छन्। त्यसैले यो नेपाली जब जुरुक्कै उठ्छ तब यो सत्ता पनि परिवर्तन हुन्छ,
अहिलेका व्यथिति र लुटतन्त्र पनि परिवर्तन हुन्छन्, भ्रष्टाचारको पनि अन्त्य हुन्छ। यही आवश्यकता र जरुरीले गर्दाखेरि हामीले मङ्सिर 20 गतेको लागि एउटा व्यापक जनप्रदर्शन गर्ने र त्यही जनप्रदर्शनमा हामीले नागरिक आन्दोलनको सम्पूर्ण कार्यक्रमहरू घोषणा गर्ने र नागरिक आन्दोलनको दिन पनि हामी त्यहीँनिर घोषणा गर्छौँ र त्यो दिनबाट नियमित रूपमा नागरिक आन्दोलन हुन्छ र यो सत्ता र यो रेजिमलाई त्यसले समाप्त पार्छ। त्यसमा तपाईँ विश्वस्त हुनुहुन्छ? हो। त्यसैले यो नागरिकको आवश्यकता हो, मुलुकको आवश्यकता हो। नागरिक र मुलुकको आवश्यकता भएकोले नागरिकहरू उड्छन्, नागरिकहरूले साथ दिन्छन् भन्ने क्रममा विश्वस्त छु। तर यहाँनिर एउटा प्रश्न उठ्छ, नागरिकको आज भनाइ के छ भने फलाना आइदिए हुन्थ्यो, फलाना आइदिए हुन्थ्यो, तपाईँहरू फलाना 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 एकजुट हुनुहोस् भन्ने नागरिकहरूको तपाईँ फेसबुकदेखि लगायत जताततै त्यही देख्नुहुन्छ। तर आइदिनुहोस् भन्ने अपेक्षाले मात्रै हुँदैन। जो आउन चाहँदैन तपाईँ कसरी आइदिनुहोस् भनेर हुन्छ? अपेक्षा गरेर मात्रै हुँदैन। आजको मुलुकको यो परिस्थितिलाई नबुझ्ने, सडकमा नआउने, नागरिकको नेतृत्व नगर्ने मान्छेलाई आइदिनुहोस् भनेर पिपुलले हात जोडेर ती मान्छेहरू आउँदैनन्, किनकि हामीले धेरै ठुलो प्रयास गरेका छौँ। अब जो आउँछन् आउँछन्, आउँदैनन् आउँदैनन्। अब निर्णायक रूपमा जानुपर्छ, किनकि मुलुकको यो परिस्थितिमा पनि मुलुकलाई नेतृत्व नदिने, नागरिकलाई साथ नदिने मान्छेले निकास दिन सक्दैन। त्यसले म पिपुललाई के भन्छु भने, नागरिकलाई के भन्छु भने, जो मान्छे सडकमा आउँदैन त्यसको अपेक्षा नगर्नुहोस्, त्यसलाई हात नजोड्नुहोस्। जो आएको छ, हामी आएका छौँ, हामीलाई साथ दिनुहोस्। डाक्टर साहब, यसो भन्दै गर्दा कुनै पनि आन्दोलन, पार्टी, सरकार या सत्ता निर्माणका प्रक्रियाहरू कुनै नागरिक समूह, शक्ति, पार्टी या कुनै पनि किसिमका राजनीतिक सङ्घर्षहरू र सङ्घर्ष गर्ने संस्थाहरूको विचार, दृष्टिकोण, कार्यनीति र रणनीतिका सन्दर्भहरूलाई र त्यसका वैचारिक पाटोहरूलाई पहिले पर्गेलेर अनि मात्रै जनताहरू सडकमा आउने र त्यो विचारद्वारा प्रेरित भएर मात्रै राजनीतिक सङ्घर्षहरूमा सामेल भएर सफल भएका इतिहासहरू छन्। यो सत्ता निर्माण गर्ने कुरा छ, नागरिक सरकार निर्माण गर्ने कुरा छ, तर यहाँ त थुप्रै वैचारिक प्रश्नहरू पनि छन् नि। जस्तो सत्ताको चरित्र कस्तो हुने, व्यवस्थाको चरित्र कस्तो हुने, सङ्घीयता के हुने, धर्मनिरपेक्षता के हुने, गणतन्त्र के हुने, यी सारा विचार र दृष्टिकोणका यी सैद्धान्तिक पाटाहरूमा क्लियर नभइकन राजनीतिक आन्दोलन सफल हुन्छ भन्ने अपेक्षा गरियो भने यो अलि मूर्खता हुँदैन? धन्यवाद रिजालजी। हामी यी सम्पूर्ण विषयमा प्रष्ट छौँ र हामीले प्रष्ट रूपमा दस्तावेजकै आधारमा हामीले अगाडि सारेका छौँ र हामीले तीनटा प्रश्नमा हामीले एउटा क्लियर भिजन, दृष्टिकोण अगाडि दिएका छौँ। एउटा, किन नागरिक सरकार चाहियो, त्यसको विषय मैले अघि यहाँलाई बताएँ नै। दोस्रो प्रश्न, नागरिक सरकार कस्तो हुन्छ र कसले निर्माण गर्छ, दोस्रो प्रश्न। तेस्रो प्रश्न, नागरिक सरकारले के गर्छ। यी तीनटा प्रश्न मुख्य प्रश्न हुन्। अन टप अफ द्याट यहाँले विचारको कुरा, एउटा राजनीतिक दृष्टिकोणको कुरा अगाडि राखिदिनु भयो। त्यो राजनीतिक दृष्टिकोणको बारेमा नागरिक सरकारले के गर्छ भन्ने सन्दर्भमा हामीले यी सम्पूर्ण कुराको विश्लेषण र हाम्रो कार्ययोजना अगाडि सारेका छौँ। म त्यो विषयमा अलिकति प्रकाश पार्न चाहन्छु। सबभन्दा पहिला चाहिँ आजसम्मका राजनीतिक आन्दोलनहरूलाई हेर्दाखेरि वादमा आधारित भए, मार्क्सवाद, फलानोवादमा आधारित भए। विदेशमा निर्माण गरिएका, संस्थापित गरिएका वादले नेपालमा भएका क्रान्ति र परिवर्तनहरूलाई नेपाली नागरिकमुखी, नेपालमुखी बनाउन सकेन। त्यसले सधैँ हाम्रा परिवर्तनहरू अधुरो रहे। त्यसैले अबको आन्दोलन र परिवर्तन वाद नियन्त्रित या वादमुखी हुँदैन, यो बिल्कुल नेपालमुखी हुन्छ, नेपालवादी हुन्छ, नेपालीपनामा आधारित हुन्छ, नेपाली नागरिकको शक्तिमा आधारित हुन्छ। त्यसैले विगतका आन्दोलनहरूभन्दा यो फरक छ, नम्बर 1। नम्बर 2, राजनीतिक दलहरूले आज नागरिकहरूको विश्वास गुमाइसकेको अवस्था छ। राजनीतिक दलहरूकै कारणले आज केही समस्या आएका हुन्। सत्ताकै कारणले यो समस्या आएको, प्रतिपक्षकै कारणले यो समस्या आएको, ठुला राजनीतिक दलकै कारणले यो समस्या आएको। त्यसले गर्दाखेरि राजनीतिक दलले निकास दिन सक्दैन भन्ने कुरा प्रष्ट भएको छ। त्यसैले हामीले भन्यौँ मुलुकका सम्पूर्ण वामपन्थी शक्तिहरू, अहिलेको सत्ता नेकपाको भए पनि यो कम्युनिस्ट नै होइन, यो कम्युनिस्ट हो। त्यसले हामीले अपिल गरेका छौँ, साँचो अर्थमा गरिबको लागि काम गर्ने वामपन्थी शक्तिहरू एक ठाउँ आउनुहोस् र यो आन्दोलनमा सहभागी बन्नुहोस्, आउनुहोस् सहकार्य गरौँ, हामीले अपिल गरेका छौँ।
हामीले नागरिक तन्त्रमा विश्वास गर्ने, डेमोक्रेसीमा विश्वास गर्ने शक्तिहरू अहिलेको नेपाली काङ्ग्रेस, देउबाको नेतृत्वको नेपाली काङ्ग्रेस बीपीको सिद्धान्तमा आधारित नै छन्। यो डेमोक्रेटिक पार्टी नै होइन, यसले बीपीका सम्पूर्ण मान्यता र सिद्धान्तहरूलाई समाप्त पारेको छ। त्यसैले जो बीपीको मान्यता र सिद्धान्तमा अहिले पनि विश्वस्त हुनुहुन्छ, साँचो अर्थमा नागरिक तन्त्रमाथि विश्वास गर्नुहुन्छ, डेमोक्रेसीमा विश्वास गर्नुहुन्छ, आउनुहोस् सहकार्य गरौँ, आउनुहोस् नेतृत्व लिनुहोस्। हामीले त्योसम्म पनि आग्रह गरेका छौँ। त्यसैले अहिलेको यो मुभमेन्टमा हामीले सम्पूर्ण राष्ट्रवादी, डेमोक्रेसीमा विश्वास गर्ने, नागरिक तन्त्रमा विश्वास गर्ने शक्तिहरू र प्रगतिशील या वामपन्थी शक्तिहरूलाई एकै ठाउँमा आउनको लागि आग्रह गरेका छौँ। त्यसको लागि हामीले एउटा वार्ता टोली गठन गरेका छौँ र त्यो वार्ता टोलीले आजैदेखि विभिन्न चरणमा विभिन्न व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न दलहरूसँग वार्ताको कार्यक्रम सुरु गरेको छौँ। अब तेस्रो कुरा, गणतन्त्रको विषय यहाँले उठाउनु भयो होइन। गणतन्त्र, सङ्घीयता, अहिलेका संरचना, यी आम विषयहरूमा त प्रश्न छन् नि त। त्यसो भएको हुनाले यसमा क्लियर नभइकन कसरी राजनीतिक सङ्घर्ष उठ्न सक्छ भन्ने विषयमा हामीले के भन्यो भने नागरिकको जीवनको प्रश्न चाहिँ कस्तो हुन्छ भने म तिमीलाई 6 महिना पछाडि उपचार गर्छु भनेर हुँदैन। आजै उपचार चाहिन्छ, आजै बाँच्नुपर्छ। त्यसले अहिलेको सत्ता र सरकारले नागरिकको जीवनमै खेलबाड गरेकोले अहिले हामी विभाजित राजनीतिक मुद्दाहरूलाई थाती राखौँ। गणतन्त्र कि राज संस्था, गणतन्त्र कि राजतन्त्र, यी विवादित विषय भए। संहिताको बारेमा यो संहिताले मुलुक चलाउन सक्दैन भन्ने कुरामा हामी प्रष्ट छौँ। तर कस्तो मोडेलको शासकीय संरचना चाहिन्छ त्यो विषयमा हामी व्यापक छलफल गरौँ, आजै निर्णय नगरौँ। तर यो संहिताले काम गर्दैन। किन काम गर्दैन भने म एकटुक जवाब दिन्छु। हामीलाई संहिता चलाउन 126 रुपियाँ चाहिन्छ, तर हाम्रो आय स्रोतमा 100 रुपियाँ मात्रै हामीसँग छ। भनेपछि 26 रुपियाँ त हामी संहिता चलाउन डेफिसिटमा छौँ। यसरी संहिता चल्दैन। धर्मनिरपेक्षताको बारेमा हाम्रो प्रष्ट दृष्टिकोण छ। धर्मनिरपेक्षताले हाम्रो सभ्यता, संस्कृति, सम्पदा सबै कुरो समाप्त पार्यो। त्यसले धर्म सापेक्ष राज्य चाहिन्छ। हिन्दू, बुद्ध, किराँत सहितका अन्य मौलिक धर्मावलम्बीहरू सबैलाई संरक्षण गर्ने किसिमको धर्म सापेक्ष राज्य चाहिन्छ। त्यसैले यी सम्पूर्ण विषयमा हाम्रो प्रष्ट धारणा छ र हामीले ठुलो विवाद हुने गरेकै, जस्तो नेपालका लागि नेपालीको एउटा फन्डामेन्टल पोलिटिकल बेसलाइन के हो भन्दाखेरि राज संस्थासहितको लोकतन्त्र, राजतन्त्र होइन कि राज संस्थासहितको लोकतन्त्र। तर अहिले हामी त्यो विषयलाई पनि थाती राखौँ, विवादास्पद विषयलाई थाती राखौँ र भोलि यो नागरिक सरकार बनिसके पछाडि नागरिकहरूसँग व्यापक छलफल गरेर एउटा मोडालिटी तयार गरेर त्यही बेला शासकीय संरचनाको बारेमा निर्णय गरौँ। किन हामीले यो भन्यौँ भने आजसम्म मुलुकको शासकीय संरचनाको बारेमा निर्णय केही नेताहरूले कोठामा बसेर आफ्नो एउटा सब्जेक्टिभ, आफूलाई जे लाग्छ आफ्नो आत्मगत रूपमा निर्णय गरेको कारणले गर्दाखेरि सधैँ मुलुकमा राजनीतिक एउटा क्राइसिस, पोलिटिकल क्राइसिस सृजना भयो। त्यसैले मुलुकका महत्त्वपूर्ण र संवेदनशील राजनीतिक प्रश्नमा नागरिकहरूबाट निर्णय गरिनुपर्दछ र त्यो वातावरण चाहिँ नागरिक सरकारले दिन्छ र नागरिक सरकारले केही कामहरू गर्छ। मलाई लाग्छ यहाँको त्यो प्रश्न आउने नै छ, त्यसमा म बताउँछु के गर्छ नागरिक सरकारले भन्ने विषयमा। म 2-4 कुराहरू राखौँ, त्यस पछाडि म यहाँको प्रश्नमा जान्छु। नागरिक सरकारको पहिलो काम चाहिँ यसले नागरिक आयोग स्थापना गर्छ। अर्थात् पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन गर्छ, दोषीमाथि कारबाही गर्छ, जेलमा हाल्छ, त्यसरी कमाएको सम्पत्ति जफत गर्छ र युवाहरूको रोजगारी, शिक्षा, स्वास्थ्य र गरिबी निवारणमा लगाउँछ। पहिलो काम। दोस्रो काम, निर्वाचन प्रणालीमा व्यापक र आमूल सुधार गर्छ। पैसा खर्च गरेर निर्वाचित हुने कुरालाई यसले रोक्छ। विदेशमा बस्ने नेपाली नागरिकहरूलाई मतदान दिने अधिकार सृजना गर्छ। सांसदहरूको सङ्ख्या 115 भित्र हुने व्यवस्था गर्छ। सांसदहरू मन्त्री हुन पाउँदैनन्। प्रधानमन्त्रीको प्रत्यक्ष रूपमा निर्वाचन हुन्छ र मन्त्री हुने व्यक्तिहरू दलीय आधारमा नभएर विशेषज्ञताको आधारमा मन्त्रीहरू हुन्छन्। र सांसदहरूले सांसद विकास कोष पाउँदैनन्। सांसदहरूले एउटा मिनिमम तलब र सुविधा मात्रै पाउँछन् र मन्त्रीहरूले वर्षक तलब र सुविधा नलिकन काम गर्ने कमिटमेन्ट गर्नुपर्छ। त्यसले गर्दाखेरि भ्रष्टाचारका सम्पूर्ण एभिन्युजहरू हामी रोक्छौँ, निर्वाचनमा सुधार गर्छौँ। तेस्रो, हामी अहिलेको जुन संरचना छ, संवैधानिक निकायदेखि लिएर जताततैको जुन संरचना छ, दलीयगत रूपमा सिङ्गो राज्यलाई दलीयकरण गरिएको छ।
र राजनीतिक आस्थाका आधारमा नियुक्ति गरिएको छ। यो सम्पूर्ण कुरा हामी बदर गर्छौँ र क्षमताका आधारमा, सक्षमताका आधारमा, निष्ठाका आधारमा हामी नियुक्ति गर्छौँ। त्यसले गर्दाखेरि मुलुकका यी संरचनाहरू नागरिकप्रति जिम्मेवार हुनेछन्। शिक्षा र स्वास्थ्यलाई हामी निःशुल्क, गुणस्तरीय, सर्वसुलभ बनाउँछौँ र रोजगारीका अवसरहरू सृजना गर्छौँ र त्यसको लागि हामी लगानी गर्न चाहने युवाहरूलाई 2% देखि म्याक्सिमम 5% ब्याज दरमा उपलब्ध गराउँछौँ, ऋण उपलब्ध गराउँछौँ र सिङ्गो फाइनेन्सियल सिस्टमलाई हामी रिस्ट्रक्चर र रिफर्म गर्छौँ। अहिलेको फाइनेन्सियल सिस्टमले मुलुकलाई धान्दैन। यस्ता थुप्रै प्याकेजहरू छन्। तर यो नागरिक सरकार सधैँको लागि हुँदैन, केवल 2 वर्षको लागि हुन्छ। र यो 2 वर्षमा नागरिक सरकारले राजनीतिक दलहरूकै प्रतिस्पर्धामा निर्वाचन गर्छ। तर राजनीतिक दलहरू पनि त्यसबिचमा सुधार भइसकेका हुनेछन्। निर्वाचन प्रणाली सुधार हुनेछ, भ्रष्टहरू निर्वाचनमा उठ्न पाउँदैनन्, क्लिन चिट नलिकन, दोषीमाथि कारबाही भइसकेको हुनेछ। त्यसले गर्दाखेरि मुलुकलाई सिङ्गो रूपमा राजनीतिलाई नै हामीले शुद्धिकरण गर्नेछौँ र यो मुलुकले एउटा नयाँ दिशा पाउँछ। त्यो जिम्मेवारी चाहिँ नागरिक सरकारले लिन्छ। भण्डारीजी, यो पाटो तपाईँहरूको अभियान, आन्दोलन र सङ्घर्षको एउटा पाटो भयो। तपाईँले आफ्नो कुरा राख्नुभयो। यो सत्ता चलाउने दीर्घकालीन रूपमा राजनीतिक सत्ताको बागडोर चाहिँ सम्हाल्ने आन्दोलन भन्दा पनि अहिले विद्यमान रहेका विकृति र विसङ्गतिहरूलाई बढारेर एउटा शुद्धिकरणको प्रक्रिया अगाडि लानका निम्ति नागरिक भूमिका सहितको नागरिक सरकारको आवश्यकता मात्रै हो भन्नेतर्फ तपाईँहरूको सङ्केत हो समग्रमा छोटकरीमा बुझ्दा? एकदमै ठिक हो। अबको विकल्प नागरिक सरकार, अबको नागरिक सरकार चाहिँ यो दलीय व्यवस्थाको शुद्धिकरणका निम्ति भन्ने त्यति हो। दलीयकरणको विकल्प होइन। हामी डेमोक्रेसी, राष्ट्रियता, जनजीविका, यी 3टा हाम्रा प्रतिबद्धता हुन्। डेमोक्रेसीको विकल्प होइन। डेमोक्रेसीलाई नै, नागरिक तन्त्रलाई नै, हिजोसम्म प्रजातन्त्र थियो, हिजोसम्म लोकतन्त्र थियो, अब हामी यसलाई साँचो अर्थमा नागरिक तन्त्र बनाउनका लागि नै यो अभियान र यो परिवर्तनको आवश्यकता भयो। अर्थात् समग्र व्यवस्था र दलहरूलाई नागरिकप्रति जवाबदेही बन्न यसले दबाब दिने र शुद्धिकरणका कामहरू चाहिँ एउटा चरणमा नागरिक सरकारले नै निर्वाह गर्ने भन्ने यो आन्दोलनको दृष्टिकोण हो भन्ने बुझियो। हजुर, यो कुरालाई यहाँ थाती राखेर त्यसो भए तपाईँहरू जे अभियानमा अगाडि बढ्नु भएको छ, यी दलहरूले चाहिँ मलिलो स्थिति बनाइदिएका छन् होइन तपाईँहरूलाई? त्यसमा त विवादै भएन नि। यदि उहाँहरूले गल्ती नगरेको भए, उहाँहरूले मुलुकलाई साँचो अर्थमा माया गरेको भए, राष्ट्रियताको सम्वर्धन र प्रवर्धन गरेको भए, भ्रष्टाचारको अन्त्य गरेको भए, राजनीतिलाई व्यापारीकरण नगरेको भए, नागरिकको जीवनको सुरक्षा लिएको भए हामी नै उहाँहरूको समर्थक हुन्थ्यौँ। हामी उहाँहरूका समर्थक नै थियौँ। हामी उहाँहरूको फोटो टाँसेर हिँड्थ्यौँ, उहाँहरूको वाइ गर्थ्यौँ। तर उहाँहरूका गलत क्रियाकलापले उहाँहरूलाई मात्रै असर गरेन कि उहाँहरूलाई त फाइदै फाइदा भयो, तर सिङ्गो मुलुक र नागरिकलाई चाहिँ एउटा चरम अव्यवस्था, विशृङ्खलता र असुरक्षामा परिवर्तन गरेको कारणले हामी जस्ता पेसा गर्ने व्यक्तिहरूले अब यो राजनीतिक दृष्टिकोण अगाडि सारेर सडकमा आउन बाध्य हुनु परेको। अहिले जुन किचलो छ नि दलहरूभित्र, विशेषतः सत्ताधारी दलभित्रको जुन किचलो छ, यो किचलोले कतातिर निकास खोजिरहेको छ? यो विभाजनतिर गएर यो टुङ्गिनेतिर यो समाप्त हुने दिशामा छ, या यो सङ्घ लिएर एउटा खालको स्थितिमा फेरि आएर यो नागको अभियान छ, यसमा एउटा खालको रचनात्मक भूमिका खेल्ने सम्भावना छ? के छ यो सरकारको अवस्था, पार्टीको अवस्था? यसले प्रश्न छ, किनकि नेकपा फुट्नु र नफुट्नु मेरो लागि ठुलो विषय होइन। किनभने यो नफुटेर पनि यसले मुलुकको रक्षा गर्न सक्दैन, नागरिकको हितमा काम गर्न सक्दैन, फुटेर पनि गर्न सक्दैन। भनेपछि यसको औचित्य भएन र यो फुट्नु र नफुट्नुको औचित्यता छैन मेरो लागि। तर त्यहाँभित्रका इमान्दार नेता र कार्यकर्ताको लागि यसको औचित्यता छ। र उहाँहरू सबैले आज सिङ्गो मुलुकले के बुझेको छ भने यो सत्ता र सत्तामा बस्ने दल र व्यक्तिहरू केवल सत्तामा पुग्न, सरकारमा पुग्न र सरकारलाई दुरुपयोग, राज्यलाई दुरुपयोग गरेर आफ्नो दुनो सजाउनका लागि मात्रै हो भन्ने कुरा सबैले बुझेको अवस्था छ। त्यसैले अब नेकपाभित्र रहेका पनि धेरै राष्ट्रवादी, डेमोक्रेटिक र प्रगतिशील शक्तिहरू हामीसँग जोडिनुको विकल्प छैन। म त्यसको लागि उहाँहरूलाई हात जोडेर अनुरोध गर्छु, मुलुकलाई बचाउँ। पार्टीभन्दा मुलुक ठुलो हो। तपाईँले त्यो पार्टीको शुद्धिकरण गर्नुपर्छ, अहिलेका भ्रष्ट नेताहरूलाई हटाउनुपर्छ। तर त्यो काम गर्नका लागि पनि तपाईँहरूले मात्रै सक्नुहुन्न,
हामीलाई साथ दिनुहोस्, यो सत्तालाई नै परिवर्तन गरौँ, डेमोक्रेसीलाई संस्थागत गरौँ, मुलुक बचाउँ, नागरिकको जीवनको सुरक्षा र प्रत्याभूति गरौँ। यो काम गर्नको लागि अहिलेको यो जुन विवाद छ त्यो विवादले पनि एउटा राम्रैसँग एउटा मलजल दिने काम गर्छ भन्ने कुरो मलाई लाग्छ। जुन खालको विवाद छ नि अहिले, ओलीजी म कुनै हालतमा छोड्दिनँ भन्दै हुनुहुन्छ। पार्टीभित्र ओलीजी हट्नुपर्छ अर्थात् ओलीजीले छोड्नुपर्छ, अर्थात् यो चाहिँ विधिसम्मत तरिकाले जानुपर्छ भन्ने माधव प्रचण्डहरूको एउटा समूह सक्रिय भएर लागेको देखिन्छ। तथापि जबरजस्त ओलीजी जसरी अगाडि आइराख्नु भएको छ, काहीँ न काहीँ नागरिक आन्दोलन जो तपाईँहरूले गर्दै हुनुहुन्छ यो पनि ओलीजी लगायतको यो संरचनालाई विस्थापित गर्नकै निम्ति तपाईँहरू पनि क्रियाशील हुनुहुन्छ। ओलीजी किन यति जबरजस्ती गर्दै हुनुहुन्छ र ओलीजीलाई विस्थापित गरेर जाने अवस्था तपाईँहरूको एउटा नागरिक आन्दोलनमा त एउटा भर पर्ने कुरा भयो, तर विस्थापित गर्ने चाहना राखिरहेको नेकपाभित्रको जुन समूह छ के यसले ओलीजीलाई हल्लाउने स्थिति देख्नुहुन्छ तपाईँ अहिले? यो समीकरण जुन गुटको समीकरणमा उनीहरू गरिराखेका छन्, उहाँहरूको गुटले खासै प्रभावकारी भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्दैन। किनभने यो स्वार्थको पुञ्ज हो। उहाँहरूको स्वार्थ नमिलेपछि त्यहाँभित्र झगडा हुन्छ, स्वार्थ मिलेपछि सिद्धिन्छ। उहाँहरूको स्वार्थ परक छ, उहाँहरूको सिद्धान्त मुलुक नागरिकको लागि होइन। त्यसैले उहाँहरूको विभाजन हुने, झगडा हुने कुरा मेरो लागि त्यति महत्त्व राख्दैन। यो मुलुकको लागि महत्त्वपूर्ण छैन। तर मुलुकको लागि किन यो एक किसिमले जरुरी छ भने उहाँहरू सत्तामा बस्ने व्यक्तिहरूले नै सत्ता सञ्चालन गर्न सक्नु भएन भन्ने कुरा चाहिँ प्रष्ट पारेको कारणले गर्दाखेरि त्यो अर्थमा चाहिँ यो महत्त्वपूर्ण छ। अब माधवजीको कुरा गर्नुहुन्छ भने माधव प्रचण्डहरू एक ठाउँ आएर ओलीजीलाई के फरक पर्छ? सिधा कुरा नि, अनि ओलीजी के सम्भावना छ त्यस्तो फरक पर्ने सम्भावना देख्नुहुन्छ? ओलीजी त संविधान नै मान्नुहुन्न नि, उहाँलाई संविधानले छुनै सक्दैन। उहाँको प्रधानमन्त्री, उहाँ जब प्रधानमन्त्री नियुक्त हुनुभयो उहाँको प्रधानमन्त्रीको नियुक्ति नै गैर कानुनी छ नि, असंवैधानिक छ। उहाँलाई त संविधानले छुँदैन। अदालतको आदेश मान्नुहुन्न, संविधान मान्नुहुन्न। त्यसैले ओलीजीले जे पनि गर्न सक्नुहुन्छ। ओलीजीको यो जुन बहुलठीपूर्ण तरिका छ, अराजक तरिका छ, त्यो अराजक तरिकाले नै मुलुकलाई क्राइसिसमा लगेको छ। तर यसको अर्थ माधवजी या प्रचण्डजी बेटर हुन् भन्ने होइन। यदि साँच्चै नै माधव नेपाल यति राम्रो कुरालाई साथ दिन लागेका हुन् भने प्रचण्डमाथि कारबाहीको कुरा उनले उठाउनु पर्यो नि। प्रचण्डको जुन 32 अरबको घोटालाको काण्ड छ, अख्तियारमा छ, त्यो मुद्दा सुरुवात गर्नु पर्यो, प्रचण्डमाथि कारबाही गर्नु पर्यो। अन्य थुप्रै युद्ध अपराधका कुराहरू पनि छन्। स्वयं माधव नेपाल आफूले बालरटार जग्गा प्रकरणमा त उहाँ पनि सम्मिलित हुनुहुन्छ। उहाँले आफूलाई कानुनको दायरामा ल्याउनु पर्यो नि। ममाथि कारबाही हुँदाखेरि म तयार छु भनेर कानुनी रूपमा सफाई लिनु पर्यो, उहाँले लिनु पर्यो नि। अनि उहाँ आफू चाहिँ मैले केही गरेको छैन, म क्लिन हुँ भन्ने, अनि बालरटार प्रकरणको एउटा मुख्य पात्र उहाँ बन्ने, अनि यस्ता पात्रहरूबाट परिवर्तन सम्भव हुन्छ। यो त झुक्क्याउने कुरा नागरिकलाई। ओलीको सट्टा प्रचण्ड र माधव नेपालले विकल्प दिन्छन् भन्ने चाहिँ नागरिकलाई झुक्क्याउने कुरा। ओलीको उहाँहरूले विकल्प दिन सक्नुहुन्न, उहाँहरू विकल्प पनि होइन। यो विकल्प भनेको नागरिक सरकार मात्रै हो। ओलीको विकल्प प्रचण्ड पनि होइनन्, माधव नेपाल पनि होइनन्, देउबा पनि होइनन्। ओलीको विकल्प भनेको नागरिक सरकार मात्रै हो। त्यसैले उहाँहरू सबैको, काङ्ग्रेस, शेरबहादुर देउबा, ओली, प्रचण्ड, महादेव नेपाल, वामदेव गुप्ता, जोसुकै हुन्, यी सबैको अबको विकल्प भनेको नागरिक सरकार हो। त्यसले उहाँहरूले अब नागरिकलाई झुक्क्याउने काम नगरे हुन्छ। मैले यो सोधेँ भने नि, मैले किन यो पाटो सोधेको थिएँ भने कतै माधव प्रचण्डहरूको जुन समूह छ, यो समूहले ओलीजीलाई विस्थापित गर्न सक्यो भने तपाईँहरूका नागरिक आन्दोलनको पनि एउटा भूमिका, अर्थात् यो अहिलेको तत्कालको भूमिका चाहिँ सकिने हो कि होइन भन्ने मैले यो यतातिर सङ्केत गरेको। हाम्रो उद्देश्य ओलीजीलाई हटाउनु होइन नि। ओलीजी हाम्रो लागि गौण विषय हो। हाम्रो विषय त यो सिङ्गो सरकार, यो संरचना, यो रेजिमलाई फाल्ने हो। किनकि यो रेजिम नै संविधान मान्दैन, यो रेजिम कानुन मान्दैन, यो रेजिमले नागरिकको जिम्मा लिँदैन, यो रेजिम राष्ट्रियताको विरुद्धमा गयो, अराष्ट्रिय भइसक्यो, यो रेजिमले पोलिटिक्सलाई नै दूषित बनाइसक्यो। त्यसैले यो रेजिमको अन्त्य हो। त्यो रेजिमभित्र ओलीको पनि अन्त्य हो, माधव नेपालको पनि अन्त्य हो, प्रचण्डको पनि अन्त्य हो, देउबाको पनि अन्त्य हो। एउटाको विकल्प अर्को होइन। त्यसले हामीले के नबुझौँ भने
हामीले ओलीको राजीनामा मात्रै मागेको होइन नि। ओलीको राजीनामा इन्सेक्ने यो सिङ्गो सत्ता र सरकार नै जानुपर्छ। सरकार भनेको ओली मात्रै होइन, यो संरचना जुन छ यो संरचनाकै अन्त्यको कुरा हो। त्यसैले अबको विकल्प भनेको केवल नागरिक सरकार मात्रै हो। त्यो प्रचण्ड पनि होइनन्, माधव नेपाल पनि होइनन्, देउबा पनि होइनन्, फलानु जी होइनन्। अब नागरिक सरकार मात्रै हो। यदि हामीले यो विकल्प नागरिकहरूलाई दिन सकेनौँ, नागरिकहरूले यो विकल्पमा आफ्नो दृढता व्यक्त गर्न सकेनन्, नागरिकले विकल्पलाई साथ दिन सकेनन् भने मुलुक सधैँ छटपटाइरहनेछ, हामीले निकास पाउने छैनौँ र मुलुक समस्याग्रस्त बन्नेछ। त्यसैले आज मुलुकलाई निकास दिने कुरा हो, आज भ्रष्टाचारका विरुद्धमा लडाइँ लड्ने कुरा हो, भ्रष्टाचारीलाई अन्त्य गर्ने कुरा हो, भ्रष्टाचारको अन्त्य गर्ने कुरा हो। यो महायज्ञमा यो आफैमा एउटा ठुलो युद्ध हो, तर यो शान्तिपूर्ण र अहिंसात्मक युद्ध हो। यो युद्धमा प्रत्येक नेपाली नागरिकले भूमिका खेल्नुपर्छ, जिम्मेवारी लिनुपर्छ। यो ऐतिहासिक जिम्मेवारी हो, यसबाट कोही पनि पछि हट्नु हुँदैन। यदि पछि हट्यो भने उसैलाई भोलि ग्लानि हुन्छ, ओहो मुलुकको लागि मैले गरिनँ, मेरा सन्तान दर सन्तानले पनि मलाई चाहिँ धिक्कार भन्नेछन्। त्यसैले यो ऐतिहासिक जिम्मेवारी नागरिकले लिन्छन् भन्ने कुरो म विश्वस्त छु र आउँदो मङ्सिर 20 गतेको कार्यक्रम सफल बनाउन सहयोग गर्छन्। र त्यस पछाडि मुलुकमा जुन किसिमको एउटा राजनीतिक वातावरण, आन्दोलनको वातावरण देखिन्छ, त्यसले यो सिङ्गो मुलुकलाई एउटा सुनौलो दिशामा लानेछ, रूपान्तरण गर्नेछ, परिवर्तन गर्नेछ र मुलुक साँचो अर्थमा राइट डिरेक्सनमा जानेछ भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद डाक्टर साहब, अमूल्य समय दिनुभयो। धन्यवाद। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।